सुरुमा डिपोजिट खोल्न जाँदाखेरि यहाँ ओपनिङ छ भनेर ब्याङ्किङ जब खाइयो। त्यसपछि जागिरमा अगाडि बढ्दै जाँदा मास्टर्स गर्न सकिएन, त्यहाँ पनि अलिकति ठेस खाइयो। मेगा ब्याङ्ककै कुरा गर्ने हो भने 14.5 अरबको हाम्रो क्यापिटल छ, जुन 3000 प्रमोटर र 2 लाख सेयर होल्डर्सहरूबाट आएको छ भनेदेखि 135 अरबको डिपोजिट भइसकेको छ। मैले लिँदाखेरि हाम्रो ब्याङ्क 24-25औं नम्बरमा थियो 27वटा कमर्सियल ब्याङ्कमा। अहिले फर्केर हेर्दाखेरि हामी डिपोजिटमा 14औं नम्बरमा, लेन्डिङमा 10औं नम्बरमा, प्रफिट टर्म्समा 11औं नम्बरमा छ। कम्फर्ट जोनबाट बाहिर काम गर्न सक्छौँ कि सक्दैन भनेर आफैले आफैलाई च्यालेन्ज गर्ने त्यो इट इज मैले भने नि त्यो अपर्च्युनिटी छ, तर त्यो रिस्क म लिन सक्छु कि सक्दिनँ भनेर क्यालकुलेटेड रिस्क लिनु त आफै हो। सायद म नम्बर 1 ब्रान्डमै बसिरहन्छु भनेको भए आज सिइओ बन्ने पनि थिइनँ। नमस्कार, विकास बसमा यहाँहरूलाई स्वागत छ। मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत अनुपमा खुञ्चेली एक सफल बैंकर हुनुहुन्छ। उहाँले बैंकलाई मात्र होइन आफूलाई पनि एउटा सफल महिलाको रूपमा उपस्थित गराइरहनु भएको छ। बैंक अफ द इयर अवार्ड बैंकलाई दिलाउनु होस् वा बेस्ट वुमन म्यानेजरको अवार्ड आफूले हात पार्नु, पछिल्ला उहाँका एउटा केही सफलताका सूचकहरू। नेपालमा बैंकरहरू आफैमा एकदमै उच्च स्तरको कमाई गर्ने प्रोफेसनलहरूको रूपमा चिनिन्छन्। पैसा र प्रतिष्ठाको हिसाबले बैंकरहरू धेरैलाई लोभ्याउने गरी अगाडि बढिरहेका छन्। अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा आज हामी उहाँसँग नै एउटा सफल महिलाको हिसाबले कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्ते, थ्याङ्क यू। नेपालको सन्दर्भमा बैंकरहरू पद, पैसा र प्रतिष्ठा सबैको हिसाबले लोभ्याउँदो अवस्थामा छन्, ठिकै हो है? पद र प्रतिष्ठाको निम्ति यो एकदम ट्रान्सप्यारेन्ट वेल गभर्न्ड सेक्टर हो त। त्यसले गर्दाखेरि यहाँ काम गर्दाखेरि इन्टेग्रिटी, अनेस्टीलाई सबभन्दा ठुलो कुरा मानिन्छ। त्यसैले गर्दाखेरि पनि यो आकर्षित जब भएको हो जस्तो लाग्छ मलाई। हामीले पब्लिकको मनी चलाइरहन्छौँ होइन, प्रमोटर्सहरूले हालेको भन्दा धेरै गुणा बढी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ डिपोजिट राखेको हुन्छ। मेगा ब्याङ्ककै कुरा गर्ने हो भने 14.5 अरबको हाम्रो क्यापिटल छ, जुन 3000 प्रमोटर र 2 लाख सेयर होल्डर्सहरूबाट आएको छ भनेदेखि 135 अरबको डिपोजिट भइसकेको छ। सो यो पब्लिकको मनीलाई सेफली सञ्चालनमा ल्याएर यसलाई इन्भेस्ट गरेर यहाँ रिटर्न दिने भावनाले गभर्मेन्टको, राष्ट्र ब्याङ्कको रेगुलेसन्स, रुल्स, बजेटको प्लानिङ्सहरूलाई कार्यान्वयन गर्ने एउटा मेरुदण्ड हो त ब्याङ्किङ सेक्टर। त्यसले गर्दाखेरि पनि यसको प्रतिष्ठा चाहिँ छ जस्तो लाग्छ मलाई। अझ यसरी पनि हेरौँ न, तपाईँ जुन ठाउँमा हुनुहुन्छ एउटा पद, पैसा र प्रतिष्ठाको केन्द्रमा, यो तपाईँको कर्मको फल हो अथवा भाग्यको फल? यो चाहिँ मलाई जहाँसम्म लाग्छ मेहनत बिना, कडा परिश्रम बिना त फल यसै आउँछ भन्ने कुरामा मलाई विश्वासै लाग्दैन। कुनै पनि व्यक्तिको सफलताको सूत्र मेरो निम्ति भनेको एकदम सजिलो छ, अपर्च्युनिटी प्लस हार्डवर्क होइन। तपाईँले आएको अपर्च्युनिटिजहरूलाई कुनै सेक्टरमा, ब्याङ्किङ सेक्टरमा मात्र नभनौँ, म आफ्नै बिजनेस गर्दैछु भने पनि आएको अपर्च्युनिटिजहरूलाई अन्डरस्ट्यान्ड गर्ने क्षमता हुनु पऱ्यो, त्यो कन्फिडेन्स हुनु पऱ्यो, त्यो रिस्क टेकिङ एपिटाइट हुनु पऱ्यो र मेन चाहिँ तपाईँले 110% कन्टिन्युसली गर्नुपर्छ। तपाईँले आफूलाई सफल व्यक्तिको रूपमा आफूलाई उभ्याउन चाहनुहुन्छ अथवा म केही गर्दैछु मात्रै? म केही गर्दैछु नै, किनभने असिस्टेन्टदेखि जागिर खाएँ। असिस्टेन्ट हुँदाखेरि सुपरभाइजर बन्ने चाहना थिएन त, असिस्टेन्ट हुँदाखेरि म्यानेजर बन्ने चाहना त थिएन। त्यो स्टेप बाई स्टेप यो चाहनाहरू बढ्दै जाँदो रहेछ। आजको दिनमा असिस्टेन्टबाट सुपरभाइजर भए,
सुपरभाइजरबाट अफिसर, अफिसरबाट म्यानेजर, म्यानेजरबाट सिनियर म्यानेजर, डिसिओ अनि सिओ हो नि त। सो यो खुर्किराहरू पार गर्दै आइरहेको कि जस्तो लाग्छ। दुईटा कोणबाट हेरौँ न। एउटा पदीय हिसाबले सिइओ प्रमुख कार्यकारी अधिकृत भनेको कुनै पनि संस्थाको फर्स्ट म्यान नै, टप लेभलको म्यानेजर नै। हजुर। अर्को हिसाबले भन्ने हो भने इन्कम पैसाको हिसाबले पनि आज तपाईँ जुन बिन्दुमा हुनुहुन्छ, मैले सार्वजनिक डकुमेन्ट नै हो, तपाईँको ब्यालेन्स सिट मैले हेरेको थिएँ। गत वर्ष तपाईँले 1 वर्षकोमा ब्याङ्कबाट लिएको तलब भत्ताको रकम 1,70,32,000 भन्दा बढी छ। त्यो पनि एउटा उच्चतम बिन्दु हो। नेपाली महिलाहरू जो बिजनेसभन्दा बाहिर छन्, प्रोफेसनल म्यानेजमेन्टमा छन् भने त्यो उच्चतम कमाइ हो। त्यो त अब सफलताको एउटा सूचकहरू होइन नि। हो, डेफिनेटली। मान्छेलाई कस्तो हुन्छ भने यो चाहिँ अब कस्तो हुँदो रहेछ नि, असिस्टेन्ट हुँदाखेरि जुन 800 रुपियाँ कमाइएको थियो नि, त्यो त खर्च गर्ने ठाउँ नभएर अकाउन्टमा बसे त्यो चाहिँ डबलेर जान्थेँ महिनामा। विदेशमा कम्पेयर गर्ने हो भने पर्क्स एन्ड बेनिफिट धेरै नै माथि छ ब्याङ्किङ सेक्टर सिओजहरूको, कम्पनीजको सिओजहरूको। र ब्याङ्किङ सेक्टरमै कम्पेयर गर्ने हो भने आज अनुभवमा खोजिएको तलब सिओजहरूको मध्येमा 2700 कमर्सियल ब्याङ्कबाट 2-3वटा 4वटाको माथि होला होइन। अब यसलाई कसरी लिनु? भनेपछि तपाईँ अझै पनि जति तपाईँ पारिश्रमिक लिइरहनु भएको छ त्यो चाहिँ इन्टरनेसनल सिनारीको आधारमा र नेपालको सिनारीको आधारमा पनि तपाईँ कम पाइरहनु भएको छ। कम पाएको होइन भने मतलब मैले बसेर चाहिँ नि हजुर यो चाहिँ एक्सेप्सनल छ भन्ने अवस्था चाहिँ अझै पनि छैन जस्तो लाग्छ। अझ मेहनत गर्ने ठाउँ छन्, अझ यो मेहनतको सिलसिलामा आउने कुराहरू हुन् कि जस्तो लाग्छ। सो मैले भने नि यसको निम्ति मान्छेले गर्नुपर्ने मेहनतको कमेन्सुरेट छ कि छैन भनेर हेर्ने हो। के सम्हालेर बसेको छ, कस्तो किसिमको इन्टिग्रिटी गभर्नेन्सका इस्युजहरू। अहिले त सिओको कुरा गर्ने भन्ने हो। ठिक छ, सिओको जिम्मेवारी अथवा उसले लिएको जोखिम पक्षहरूबारे हामी फेरि चर्चा गरौँला। हामी कयौँ समाचार बनाइ पनि रहेछौँ, कयौँ समाचार पढि पनि रहेछौँ होइन। सिइओबाट भर्खरै अवकाश पाएका मान्छेहरू जेल जानु परेका घटनाहरू पनि हामीका अगाडि छन्। मरेपछि पनि मुद्दा लाग्छ भन्ने छ नि त। तर मैले यहाँनिर जोड्न खोजेको अनुपमा खुञ्जेलीले आज जति पारिश्रमिक पाइरहनु भएको छ नेपाली सोसाइटीमा त त्यो उच्चतम लेभलको। डेफिनेटली त्यसलाई दुई मात्रै भन्न सक्दैन। यु भेरी करेक्ट इन द्याट। द्याट इज द रिजन वाइ ब्याङ्किङ सेक्टर इज सो अट्र्याक्टिभ होइन। ब्याङ्किङ सेक्टरलाई हामीले अट्र्याक्टिभ भन्छौँ। यहाँ मिहिनेत गऱ्यो भने फल रिवार्ड राम्रो छ भन्छौँ। त्यसैले धेरैजना आकर्षित हुनु पनि हुन्छ ब्याङ्किङ सेक्टरमा। र यसलाई चाहिँ सफलताको रूपमा लिन रमाइलो पनि हो। इट्स एन अनर होइन। हामीले चाहिँ वुमेन र मेन एउटै रथका दुई पाङ्ग्रा भन्छौँ होइन। त्यसमा धेरै से धेरै महिलाले यसरी अगाडि बढेर डिसिजन मेकिङ लेभलमा आएर कमाउने, डिसिजन दिने पोजिसनमा आउनुपर्छ भन्छौँ। सो दिस इज अ स्टार्टिङ भन्छु म। ठिक छ, आगामी दिनमा धेरै नै महिलाहरू आउँछन् जस्तो पनि। तपाईँ पर्सनल आफूले एचिभमेन्ट गरेका कुराहरूलाई हेर्ने हो भने मैले एउटा कोणबाट उच्चतम बिन्दु भनिसकेँ। अनुपमा खुञ्जेलीको योगदान के हो त? यो चाहिँ कस्तो भन्छु भने मैले एउटा संस्था भनेको कुनै एउटा व्यक्तिले सफलताको श्रेणीमा लाने होइन। यहाँ जति पनि कर्मचारीहरू छ उहाँहरूको इक्विभ्यालेन्ट कन्ट्रिब्युसन हुन्छ। एउटा लिडरले लिड गर्ने मात्र हो, तर त्यो टिममा त्यो टिमको एफर्टले रिजल्ट निकाल्ने हो। त्यति मिठो छ यो काम गर्नलाई नि। आजको दिनमा फर्केर हेर्दाखेरि म पनि प्रि इन्सेप्सनदेखि यो ब्याङ्कमा काम गरेको होइन। हामी चाहिँ 1840 जना भइसकेको छौँ मेगा ब्याङ्कमा काम गर्ने। हाम्रो प्रमोटर्सहरू 3000 भइसकेका छन्। 2 लाख सेयरधारी महानुभावहरू हुन्छ पब्लिक। देशव्यापी रूपले 204वटा ब्रान्चमा फैलिएका छौँ हामी। 58वटा जिल्लामा फैलिएका छौँ। अब 77 पुग्नुपर्छ भन्ने मान्यता छ हाम्रो। सो हाम्रो भिजन के थियो त मेगा ब्याङ्क एस्टाब्लिस हुँदाखेरि? हाम्रो भिजन के थियो भने ब्याङ्किङ साक्षरता देशव्यापी रूपले फैलाउनुपर्छ भन्ने होइन। र
यो हलोदेखि हाइड्रो सबै नेपालीको ब्याङ्क बन्ने, विश्वास जित्दै अगाडि बढ्ने, यी नाराहरूका साथ हामी अगाडि बढेका छौँ र यसलाई जस्टिफाई गरेका छ कि छैन भन्ने कुरा हो। मैले लिँदाखेरि हाम्रो ब्याङ्क 24-25औं नम्बरमा थियो 27 वटा कमर्सियल ब्याङ्कमा। अहिले फर्केर हेर्दाखेरि हामी डिपोजिटमा 14औं नम्बरमा, लेन्डिङमा 10औं नम्बरमा, प्रफिट टर्म्समा 11औं नम्बरमा छौँ। तपाईँ यसो भन्दै हुनुहुन्छ कि ब्याङ्कले विगतको नेतृत्वले भन्दा अहिलेको नेतृत्वले बेटर पर्फर्मेन्स दिइरहेछ अथवा अझ राम्रो रिजल्ट दिइरहेछ। यसो हजुर, सबैभन्दा पहिला त विगतको नेतृत्वले जग हालेको हो नि त। ठुलो मेहनत हुन्छ जग हाल्दाखेरि होइन। त्यो जग र त्यो फाउन्डेसन बलियो भएपछि त्यसमा माथि उठाउन त धेरै सजिलो हुन्छ भन्छ। अनिल शाहले जुन बिन्दुमा यो ब्याङ्कलाई छोड्नु भएको थियो त्योभन्दा त 10औं अङ्क तपाईँले माथि लैसक्यो। त्यो पहिला भन्दा राम्रो गर्यो उहाँले हालेको जगले गर्दाखेरि उहाँले 8 वर्षसम्ममा त 27औंबाट 25औं ल्याउनु भयो। बस यो सुरुवातमा गाह्रो हुन्छ सर। अझ पनि म के भन्छु भने यो मिडमा ल्याइसक्यौँ हामीले, अब यसबाट माथि जानलाई फेरि अर्को हर्कुलेन टास्क हुन्छ। किनभने त्यहाँ टप नच ब्याङ्क्सहरू छन् नि त। अब त टप 10 ब्याङ्कसँग कम्पिट गर्नुपर्छ नि त। कोही एकजनाको नेतृत्वले मात्र त्यो डिफ्रेन्सिएसन आउने होइन, बोर्डको भिजन हुन्छ। त्यो भिजन अनुसारले ब्याङ्कको ग्रोथ समातिरहेको हुन्छौँ हामीले। हाम्रो एन्टायर म्यानेजमेन्ट टिमको एउटा हौसला हुन्छ। त्यो बरकरार राखेर अगाडि जाँदाखेरि त्यसको रिजल्टिङ इफेक्ट आउँछ। मर्जर र एक्विजिसन भएको छ, त्यसको सिनर्जिस्टिक इफेक्टको पनि रिजल्ट आउँछ। सो अल दिस थिङ्स हेभ कन्ट्रिब्युटेड एन्ड आई से द्याट नेतृत्वले, सुरुको नेतृत्वले जुन फाउन्डेसन बनायो त्यसैमा हामीले यो जगमा चाहिँ बिल्ड गरिरहेको छ। यो ठिक छ। म फेरि पनि अलिकति तपाईँसँग तपाईँका आफ्ना अनुभूतिजन्य कुराहरूसँग जोड्न चाहन्छु। तपाईँ एउटा शिक्षित, एउटा राज्यको पहुँचमा पुगेको परिवारमा जन्मनु हो, हुर्कनु हो, त्यही ढङ्गको शिक्षा, त्यही ढङ्गको चाहिँ प्रेरणा पाउनु। मलाई लाग्छ तपाईँको समयमा जन्मिएका राणा शाह परिवारका महिलाहरू आज पनि गृहिणीमा सीमित छ धेरै मात्रा। तर तपाईँ फ्रन्ट लाइनमा देखिने गरी एउटा सफल महिलाको रूपमा स्थापित भइरहेको छ। केले प्रभाव पार्दो रहेछ? सबैभन्दा ठुलो कुरा त हजुर एउटा आफूले आफूलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ र म केमा खुसी रहन सक्छु, मेरो प्यासन के हो भन्ने कुरा अन्डरस्ट्यान्ड गरिसकेपछि त्यसलाई फलो गरेर अगाडि हिँड्छ। करियर ओरिएन्टेसन हामी सबैमा हुनुपर्छ जस्तो लाग्छ। त्यहाँ मेहनत गर्नै पर्छ, त्यहाँ दुःख सामना गर्नै पर्छ, त्यहाँ फेलियर्स भोगिनै पर्छ होइन। म पहिला स्ट्यान्डर्ड चार्टरमा थिएँ, त्यसपछि नाभेल ब्याङ्क गएँ। मेगा ब्याङ्कमा प्रि इन्सेप्सनमा आउन पाइयो नि त। एउटा एस्टाब्लिस ब्याङ्करले नयाँ ब्याङ्क सुरु गर्न जाने कि नजाने होइन, यो जिरो बेसबाट फेरि सुरु गर्नु पर्यो नि त। त्यो रिस्क लिने कि नलिने हो। तपाईँको करियरमा एउटा उल्टो पाटो के देखिन्छ भन्दा धेरै पेसाकर्मीहरू एउटा आज जुन किसिमको कर्पोरेट ब्रान्डमा उभिएका हुन्छन् अथवा त्यो अम्ब्रेलाभित्र बसेका हुन्छन्, त्योभन्दा अर्को उन्नत स्तरको कर्पोरेट ब्रान्डमा जोडिन चाहन्छ। तर तपाईँको सन्दर्भ हेर्ने हो भने जति बेला तपाईँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छोड्नुभयो त्यो बेलामा नम्बर 1 थियो। त्यसपछि तपाईँ नबिलमा जोडिनुभयो। नबिल छोडेर अर्कोमा मेगामा जोइन हुँदा पनि नबिल नम्बर 1 थियो। तपाईँहरू किन यो एकदमै नम्बर 1 ब्रान्डलाई छोडेर त्योभन्दा कमजोर ब्रान्ड रोज्नु भयो? कम्फर्ट जोनबाट बाहिर काम गर्न सक्छौँ कि सक्दैनौँ र आफैले आफैलाई च्यालेन्ज गर्ने त्यो इट इज, मैले भने नि त्यो अपर्च्युनिटी छ, तर त्यो रिस्क म लिन सक्छु कि सक्दिनँ भने क्यालकुलेटेड रिस्क लिनु त आफै हो। सायद म नम्बर 1 ब्रान्डमै बसिरहन्छु भनेको भए आज सिओ बन्ने पनि थिइनँ। तपाईँले जुन डिसिजन गर्नुभयो एउटा बलियो ब्रान्ड छोडेर कमजोर ब्रान्डमा लम्कने, त्यो सबैको हदमा त्यस्तो किसिमको स्टेप राइट हुन्छन् अथवा तपाईँले लकिली त्यो मौका पाउनु? यसो लक त चाहिन्छ, देयर इज नो डाउट अबाउट इट। वाट एभर आई से, व्हेन आई से सक्सेस इज अपर्च्युनिटी प्लस हार्ड वर्क भन्छु, तर एउटा लक फ्याक्टर चाहिँ
कतै कतैबाट खेलिरहेकै हुन्छ। हामीले भन्छौँ नि यो त लेखेर आएको हुन्छ तर डोकोमा दुध दोहेर त अड्दैन नि, मेहनत त चाहियो नि भनेर। सो लक फ्याक्टर इज अल्सो भेरी इम्पोर्टेन्ट। तपाईँको आफ्नो सफलतामा कसलाई कति भ्यालु दिनुहुन्छ? जस्तो तपाईँले एउटा भन्नुभयो भाग्य, अर्को एउटा पारिवारिक इन्भाइरोमेन्ट, एउटा अवसर, अर्को प्रेरणादायी व्यक्तित्व जसले तपाईँलाई यो ट्र्याकमा जान प्रेरणा दिए। कुन फ्याक्टरले कतिखेर कति निर्णायक भूमिका खेल्दो? म कुन काम गर्दा रमाउँछु। आज 30 वर्ष बित्यो, 3 डिकेड्स। बिहान उठेर अफिस जाने भनेपछि अहिले पनि रमाइलो लाग्छ। प्रसन्न मुद्रामा अफिस आइन्छ भने मतलब प्यासन। एउटा इन्डिभिजुअललाई के गर्न मन लाग्छ? मलाई सायद ब्याङ्किङ होला, मलाई सायद नम्बर्सहरू होला, अरूलाई यही कुराले रमाइलो दिँदैन, किक भन्छौँ नि हामीले। सो इट अल डिपेन्ड्स अन इच इन्डिभिजुअल भन्छौँ। हरेक इन्डिभिजुअल फरक हुन्छ, उहाँहरूलाई केले रमाइलो दिन्छ भन्ने कुराको फरक हुन्छ, उहाँहरूको सोच फरक हुन्छ, कहाँ इन्जोय गर्न सक्नुहुन्छ भन्ने कुरा, त्यो थट प्रोसेसै फरक हुन्छ। ब्याङ्कमा डिपोजिट खोल्न जाँदाखेरि यहाँ ओपनिङ छ भनेर ब्याङ्किङ जब खाइयो। त्यसपछि जागिरमा अगाडि बढ्दै जाँदा मास्टर्स गर्न सकिएन, त्यहाँ पनि अलिकति ठेस खाइयो। पछि 40 वर्षको उमेरमा भए पनि मास्टर्स सकाइयो होइन। एउटा काम जुनै पनि काम लिएपछि त्यो चाहिँ फत्ते गर्नुपर्छ, सफलताका साथ अगाडि बढ्नुपर्छ, त्यसलाई इन्जोय गर्न सक्नुपर्छ भन्ने बुवाका भनेपछि तपाईँसँग केही रोचक फ्याक्टरहरू छन्? हजुर। जस्तो तपाईँ डिपोजिट गर्न जाँदा ब्याङ्कमा जागिर खान जानु। हजुर। त्यतिखेर त तपाईँलाई लकले साथ दिएको छैन? अब ठ्याक्क ग्रेजुएसन सकाएर बसेको थियो, मास्टर्स जोइन गरिएको थियो, पढाइ र जागिर सँगसँगै खान्छु भन्दाखेरि पढाइ छुट्यो, जागिरै मात्र खाइयो। त्यसपछि कसरी वर्ष बिते नै थाहा भएन, निरन्तर जागिर खाइयो। तर सर्टन लेभलमा गएर प्रमोसन नहुँदाखेरि यो मास्टर्स डिग्री छैन भनेर सुन्दाखेरि त आफै झस्कियो नि त। 40 वर्षको उमेरमा फेरि छोरी एसएलसी दिने, आफू पनि पढ्ने सँगसँगै। खास गरी महिला सशक्तिकरणको कुरा गर्दा, महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने सन्दर्भमा कुरा गर्दा आरक्षणको कुरा गरिन्छ, संरक्षणको कुरा गरिन्छ। तपाईँ यो आरक्षण अथवा संरक्षणवादप्रति कस्तो विचार राख्नुहुन्छ? यो सही हो, आरक्षणवाद सही हो, संरक्षणवाद सही हो, अथवा हामी सबै इक्वल हौँ, कम्पिटिसन गरेर जानुपर्छ? अब हजुरले मलाई यो क्वेसन सोद्धाखेरि आई हेभ टु टेल यु, पुरुष र महिला भनेर छुट्याउनै मिल्दैन जस्तो लाग्छ। तर इन्टरनेसनली 108 वर्ष लाग्छ यो जेन्डर ग्याप चाहिँ इक्वल हुनलाई भन्छन् होइन। इन्डिभिजुअलको थट प्रोसेसले भन्दाखेरि पनि हुनुपर्ने के हो त? एक्चुअली हुनुपर्ने त यो जेन्डर डिफ्रेन्सिएसन हुनै नपर्ने हो नि। मलाई चाहिँ एज अ वुमेन सिइओ कस्तो लाग्छ भनेर सोद्धाखेरि पनि एज अ सिइओ हाउ डु यु फिल भनेर रमाइलो लाग्छ। बिकज आई कम्पिट इन द मार्केट, आई एम इक्विभ्यालेन्ट टु एनी अदर सिइओज होइन। तपाईँलाई फिल हुन्छ म कोही भन्दा कहीँ पछाडि परेँ, कोही भन्दा कहीँ केही कमजोरी छ? त्यो हुँदो त सर म आज यो सिटमा हौसम्म बसेर इन्टरभ्यू नै दिइरहेको हुन्न थियो जस्तो लाग्छ। त्यो डिफ्रेन्सिएसन मैले कहिले जान्दै जान्दिनँ। बच्चामा पनि खेल्दाखेरि दाजुभाइ दिदीबहिनीहरू त थिए नि त। सो म चाहिँ दाजुभाइको खेलमा पनि रमाउनु, साइकलै चढ्न जाने, डन्डीबियो खेल्न जाने, अब यसो बन्दुक लिएर पहिला जमानामा त त्यो कहिलेकाहीँ सिकार खेल्न जाने भन्ने पनि हुन्थ्यो होइन। जानुभयो? खुसी खुसी जाने, मार्नुभयो? मार्ने भन्दाखेरि पनि त्यो जाने, रमाइलो गर्ने। साँच्चै नै मारिहाल्न चाहिँ मलाई कहिले मन लागेन, बरु सिसीमा ताकेर हान्न चाहिँ रमाइलो लाग्थ्यो। त्यो आफ्नो आफ्नो स्वभाव हो। सो त्यसले गर्दा त्यो माहौलदेखि हुर्केर आएको भएर होला मलाई पुरुष र महिलामा डिफ्रेन्सिएसन गर्नुपर्छ र घरको हुर्काइमा पनि त्यो फरक भयो होला, पढाइमा पनि त्यो डिफ्रेन्सिएसन देखिएन होइन। भोलि जागिरै खाएर आउँदाखेरि पनि अब स्ट्यान्डर्ड चार्टर्ड त्यो बेलाको ग्रिन लिजमा काम गरियो, कामलाई रिवार्ड दिन्थ्यो उहाँहरूले होइन। नत्र त एउटै अर्गनाइजेसनमा 2 चोटि डबल प्रमोसन खाने कुरा पनि हुन्थेन होला। सो यी कुराहरूले गर्दाखेरि मलाई अहिले आएर मेरो दिदीबहिनीहरूलाई भन्नुपर्दाखेरि कामले नै हो है डिफ्रेन्सिएसन। तपाईँलाई लाग्छ जसरी कमेन्ट गरिन्छ एकदमै व्यापक, खास गरी महिला अधिकार कर्मीहरूबाट धेरै सुनिन्छ कि
विभेद भयो, डोमिनेन्ट भयो, हेपिए, पेल्सिए, अवसर दिएन। यी कुराहरू त समाजमा विदितै छन् नि सर। हैन, तपाईले आफ्नो जीवनमा त्यस्तो भोगाइ भोग्नु पर्यो। सायद त्यो भोगाइ भोगेर त्यसबाट लिनुपर्ने लेसन्सहरू लिएर अगाडि बढ्न नसक्ने हो भने त यो भेदभाव र यो डिफ्रेन्सिएसनलाई चिरेर अगाडि आउनै सकिन्न होइन र। हाम्रो देशमा मात्र होइन, इन्टरनेसनली पनि छ यो डिफ्रेन्सिएसन त छ नि त। इन्टरनेसनल रिपोर्टहरूले पनि देखाउँछन् त यो। अब एकछिन संस्थाको उन्नति प्रगतिसँग सम्बन्धित विषय पनि कुरा गरौँ। तपाईँ एज अ महिला लिडरसिप र तपाईँले कोड म्यानेजमेन्ट टिममा टप 10 पोस्टमा 50% भन्दा बढी महिला रहेको कुरा गर्नु। यो देख्दा सुन्दर पक्ष, समाजको लागि देखाउनको लागि सुन्दर पक्ष, तर फेरि पनि यहाँका स्टेक होल्डरले खोज्ने भनेको त बेस्ट रिजल्ट, अरूले भन्दा बेटर गरेका छौँ भन्ने दाबी के छ त? मैले सिओ भएदेखि एजिएन्ट्सहरूमा बसेको छु नि आज। मेरो प्रमोटर्स र सेयर होल्डर्सहरूले उहाँले जुन एजिएममा आएर बोलिदिनुहुन्छ नि, वर्षमा एकचोटि बोलिदिनुहुन्छ, इट इज सो इम्पोर्टेन्ट फर मी। र त्यहाँ मैले देखेको छु उहाँहरूको ब्याङ्कको प्रगतिको बारेमा बोलिदिने र अझ राम्रो कसरी गर्न सक्छ भनेर बोलिदिनुहुन्छ। द्याट इज सच अ सपोर्ट फर मी। र ब्याङ्क भावनाले नम्बर्सले कुरा गर्छ नि त। गत 5 वर्षदेखिको मेगा ब्याङ्कको प्रगति हेर्ने हो भने वान नम्बर आई क्यान टेल यु, यो सिएजिआर पनि कम्पाउन्डेड एभरेज ग्रोथ रेट होइन। डिपोजिटमा हेर्नुहोस्, लेन्डिङमा हेर्नुहोस् या प्रफिटको टर्म्समा हेर्नुहोस्, मार्केटको एभरेज भन्दा मेगा ब्याङ्क डबल माथि छ। आजको दिनमा 24-25औँ ब्याङ्कबाट एकैचोटि 10औँ ब्याङ्कमा आउन त सक्दैन नि त, त्यो नहुँदो हो त। जब ग्रोथ रेट मार्केटको एभरेजलाई बिट गरेर डबल बिट गरेर अगाडि गइरहेछ भने त्यहाँ मेरो सेयर होल्डर्स, मेरा प्रमोटर्सहरू डिसेटिस्फाइड हुनुपर्ने त अवस्थै रहेन। उहाँहरूलाई रिटर्नको कुरा आउँछ होइन। वी हेभ गिभन 13.45 दिस टाइम होइन। र सुरुवाती दिनदेखि हेर्ने हो भने यो चाहिँ इन्क्रिजिङ ट्रेन्डमै छ। अहिले त मार्केटको एभरेजै 13मा आइरहेछ रिटर्नमा ब्याङ्किङ सेक्टरको। सो वी आर ट्राइङ टु मिट एन्ड बिट द मार्केट एभरेज। अबको मुभमेन्ट के हुन्छ यो ब्याङ्क? अबको मुभमेन्ट यो ब्याङ्क हजुर, अब मैले भने नि अब सहज दिनहरू अझै पनि छैनन्, किनभने अब झन् टप 10 ब्याङ्कलाई कम्पिटिसनमा जानुपर्छ। त्यहाँ उहाँहरूको ग्रोथ, उहाँहरूको स्ट्यान्डिङ, उहाँहरूको इयर्स अफ स्ट्यान्डिङले डेफिनेटली असर खान्छ। तर ती सबै कुरालाई चिरेर अगाडि बढ्नुपर्छ मेगा ब्याङ्क। हामी ब्याङ्कर हौँ, हामीलाई नम्बर्सले, हाम्रो थट प्रोसेस के छ भने अब मैले भने नि अघि ब्याङ्क फ्रम होम, कस्टमर्सहरूलाई वर्क फ्रम होम त हामीले गर्न सिक्यौँ ब्याङ्कर्सहरूले। ब्याङ्क फ्रम होम, घरै बसेर ब्याङ्किङ फेसिलिटिजहरू सजिलोसँग कसरी ब्याङ्किङका कार्यहरू अगाडि बढाउन सकिन्छ त भन्ने कुरामा फोकस भएर डिजिटलाइज्ड प्रोडक्ट्सहरू ल्याएर अगाडि जानुपर्छ। अहिले मेगा ब्याङ्कले भिडियो अकाउन्ट ओपनिङ फर्स्ट वान टु ब्रिङ इन द मार्केट होइन। घरमा बसेर अकाउन्ट खोल्न सक्ने टिक ब्याङ्किङ भनेर ल्याएको छौँ, क्वेरिजहरू इमिडिएटली हाम्रो जवाफ दिन सक्ने च्याट बोट भनेर ल्याएको छौँ होइन। त्यो हाम्रो वेबसाइटमा गएर क्वेरिजहरू लेखेपछि तुरुन्त जवाफ आउने। त्यसै गरेर अहिलेको लेटेस्ट हाम्रो क्युआर कोड 7000+ कस्टमर्सहरू भइसकेका छन्। सो क्यासलेस ब्याङ्किङतिर जाने, डिजिटल वर्ल्डतिर जाने, नयाँ युएसपी आफ्नो ब्याङ्कको क्रिएट गर्दै जाने। र मेगाको चाहिँ हजुर अहिले हामीले मेगा क्यापिटल पनि हाम्रो इन्सुरेन्समा इन्भेस्टमेन्ट छ। सो सब्सिडी कम्पनीजहरूमा इन्भेस्ट गरेर त्यो कम्पनीजहरूबाट पनि ब्याकवर्ड इन्टिग्रेसन भन्छ होइन। सो त्यो थट प्रोसेस पनि आइरहेको छ। सो यो मन्थन गरेर निकाल्नुपर्छ, पञ्चवर्षीय योजना कोरेर अगाडि बढ्नुपर्छ। हामी सबैले त्यसलाई ओन गर्नुपर्छ र त्यो डिफ्रेन्सिएटर त अबको 5 वर्षले देखाउँछ। ठिक छ। जसो ब्याङ्कहरूको ट्रेन्डहरू हेर्दाखेरि केही ब्याङ्कहरू बोर्ड ड्रिभन हुन्छ, केही ब्याङ्कहरू म्यानेजमेन्ट ड्रिभन पनि चलेका छन्, कयौँ ब्याङ्कहरू चाहिँ एकाध व्यक्ति ड्रिभन पनि छ। एउटा व्यक्तिले कमान्ड गरेको छ ओभरअल त्यसलाई, त्यसैको पेरिफेरीमा अरू चलिरहेका छन्। यो ब्याङ्कको कुन मोडलमा चलिरहेको छ? त्यो
बोर्ड ड्रिभन हो अथवा म्यानेजमेन्ट ड्रिभन हो? मैले यसमा के भन्न चाहन्छु भने यो हाम्रो बोर्ड यो ब्याङ्क स्थापना कालदेखि भिन्न छ भने नि 1219 जना प्रमोटर छ। ठिक छ, मैले भने यसमा यो कसको निर्णायक भूमिकामा अगाडि बढिरहेको छ? सञ्चालक समितिले समग्रमा यसको लिडरसिप दिइरहेको छ अथवा म्यानेजमेन्टको लिडरसिपमा चलिरहेको छ? अब यो मैले भन्नुभन्दा हजुरले बाहिरबाट हेरेर भन्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ। अनि तपाईँ भित्र हुनुहुन्छ? सो फर मी मैले भने नि फर मी वाट इज माई बोर्ड फर मी? माई बोर्ड इज अ पोलिसी मेकिङ द टप मोस्ट एसलनमा बसिरहनु भएको छ होइन। दे आर द ओनर्स अफ दिस ब्याङ्क होइन। उहाँहरूको भिजन, उहाँहरूको गाइडेन्स, उहाँहरूको थट प्रोसेस हुनैपर्छ नि। हाम्रो ब्याङ्कमा हेर्ने हो भने हजुर अरू ब्याङ्कमा जस्तो कुनै एक समूहको प्रभुत्व देखिँदैन नि त। हाम्रो बोर्डमा ब्याङ्किङ ब्याकग्राउन्डबाट आएको मान्छेहरू पनि देखिनुहुन्न होइन। उहाँहरू आफ्नो आफ्नो क्षेत्रका स्पेसलिस्टहरू हुन्। कोही एजुकेसनबाट आउनुभएको छ, कोही ट्राभल एन्ड टुर्सबाट आउनुभएको छ, कोही आफ्नै बिजनेस गरेर आउनुभएको छ होइन। सो यो मिक्स जुन छ नि र प्रोफेसनली सिओलाई ब्याङ्क रन गर्न दिने हो नि त। अदरवाइज वाइ वुड यु पे सो मच फर द सिओ? गर्ने तरिका त यही नै हो नि। सो यो तरिका सही भयो भने त्यो अर्गनाइजेसन सही दिशामा जान्छ, त्यहाँ प्रगति पनि सही हुन्छ, त्यहाँको छलाङ पनि राम्रो हुन्छ भन्छु। अब लास्टमा तपाईँभित्रको एउटा डिजायर हुन्छ म यति गर्न पाएँ हुन्थ्यो भन्ने एउटा तीव्र इच्छा शक्ति, त्यो इच्छा शक्तिलाई तपाईँले रूपान्तरण गरिरहनु भएको छ अथवा त्यसमा विभिन्न किसिमका अवरोधहरू सिर्जना भएर तपाईँले सोचे जस्तो ब्याङ्क चलाउन सक्नु भयो? पछाडि फर्केर नम्बर्स हेर्दा मैले त्यो भन्यो भने फेरि त्यसलाई जस्टिफाई पनि हुँदैन होइन। इफ द ब्याङ्क इज रनिङ डबल द मार्केट ग्रोथ, हाउ क्यान यु से द्याट? हाउ क्यान यु इभन से द्याट वी आर नट इन द राइट डाइरेक्सन? मैले बोले पनि त्यो नम्बर्सले जस्टिफाई गर्दैन होइन। तर उद्देश्य के लिनु उडी छुनु चम्रेको भन्छ नि, यति नै हो। हस्, थ्याङ्क यू।